नमस्कार, स्वागत छ मेरो च्यानलमा. आज चाहिँ हामी कर्म ब्यान्डको कहाँ होला घर बार भन्ने गीत चाहिँ सिक्न गइरहेका छौँ. सो चाहिँ वान अफ दि फेभरेट सङ है मेरो चाहिँ. गिटारमा बजाउनु एकदमै रमाइलो छ र मैले लाइक गिटार सिक्दाखेरि चाहिँ फर्स्टमा सिकेको सङ पनि हो है त यो. सो गीत बजाउनु एकदमै सिम्पल छ. म चाहिँ तपाईँहरूलाई आज गीतको एन्ट्रो र कर्डहरू चाहिँ सिकिन्छु है त. सो गीतमा जम्मा जम्मी लाइक होल गीतमा चाहिँ दुईवटा कर्ड युज भएको छ, मेनली चाहिँ ई मेजर अनि ए मेजर है त. यो दुईवटा कर्ड मात्र युज भएको छ र त्यसपछि लाइक बिचमा चाहिँ केही पार्टमा चाहिँ सी अनि डी पनि जान्छ है त. यता पावर कर्डमा जान्छ, खासमा बजाएको छ यता सी अनि डी यसरी पावर कर्डमा बजाएको छ है त. सो तपाईँहरूलाई पावर कर्ड आउँदैन भने चाहिँ सिम्पली ओपन पनि खेलाउन सक्नुहुन्छ. अब गीतको स्ट्रमिङ प्याटर्नको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ पुरै मादल बिटमा छ है त. यदि तपाईँहरूलाई मादल बिट सिक्नु छ भने चाहिँ डिस्क्रिप्सनमा चाहिँ म लिङ्क पनि छोडिदिन्छु है, मैले त्यसको बारेमा पनि भिडियो बनाएको छु. सो स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ खासमा. अब यसलाई तपाईँहरूले पिकले बजाउँदा नि हुन्छ नत्र भए हातले नै बजाउँदा नि हुन्छ. सो हातले बजाउँदाखेरि चाहिँ डाउन अप स्ल्याप डाउन अप डाउन अप स्ल्याप डाउन अप यसरी बजाउनुहोस् है त, अलिक छिटो छिटो. पिकले बजाउनुहुन्छ भने चाहिँ लाइक स्ल्याबको ठाउँमा चाहिँ तपाईँहरूले स्ट्रिङलाई म्युट गर्नुपर्ने हुन्छ है त पिकले यसरी. सो फर्स्टमा चाहिँ हामी गीतको एन्ड्रो सिकौँ है त. एन्ड्रो रिफ चाहिँ यस्तो छ. यो चाहिँ तपाईँहरूले सिक्स स्ट्रिङको सेभेन्थ फ्रेटमा सिक्स स्ट्रिङको सेभेन, त्यसपछि फिफ्थ स्ट्रिङको सिक्स अनि त्यसपछि फिफ्थ स्ट्रिङको सिक्सबाट सेभेनमा ह्यामर यस्तो, त्यसपछि ह्यामर गरेपछि दुईचोटि फिफ्थ स्ट्रिङको सेभेनमा बजाउने यस्तो अनि त्यसपछि त्यसपछि फिफ्थ स्ट्रिङको सेभेनबाट नाइनमा स्लाइड अनि फेरि नाइनमा बजाउने अनि फोर्थ स्ट्रिङको सेभेन. सो यतिसम्म बिस्तारै हेरौँ है त. यति गरेपछि लाइक फिफ्थ स्ट्रिङको नाइनबाट सेभेनमा पुल अफ, त्यसपछि दुईचोटि सेभेनमा अनि त्यसपछि ब्याक आउने बेला फिफ्थ स्ट्रिङको सिक्सबाट सेभेनमा ह्यामर यसरी. सो बिस्तारै हेरौँ है त एकचोटि. यसलाई नै लाइक दुई तिनचोटि रिपिट गर्ने. र एन्ड गर्ने बेला चाहिँ यो पार्ट मात्र फरक छ है त. लास्ट राउन्डमा चाहिँ फिफ्थ स्ट्रिङको सेभेनमा दुईचोटि अनि त्यसपछि फिफ्थ स्ट्रिङको सिक्स अनि सेभेन यस्तो. सो पुरै चाहिँ यस्तो सुन्यो है त. सो इन्ट्रो बज्दाखेरि चाहिँ हाम्रो कर्ड चाहिँ पुरै ईमै गइरहेको छ. यसरी नै ईमा जाने र अब गीत सुरु हुन्छ. गीतमा लाग्ने कर्डहरू चाहिँ ईबाट सुरु हुन्छ. कहाँ होला घर बार कहाँ होला गाउँ. सो यो बिचबिचमा फिलअप पनि हानेको छ. यो फिलअप चाहिँ लाइक एन्ड्रो जस्तै छ है त. एन्ड्रोको यो बिच पार्टबाट चाहिँ हाम्रो फिलअप गइरहेको छ. सो एन्ड्रो बुझ्नुभयो भने चाहिँ फिलअप पनि बुझ्नुहुन्छ है त. सो पुरै ईमै गइरहने. कहाँ होला घर बार कहाँ होला गाउँ, चिठी लेखी पठाउलाई के हो तिम्रो नाउँ. सो यो पार्टमा चाहिँ ए ए जाने है त.
सो चिट्ठी लेखी पठाउलाई के हो तिम्रो नाउ यो नाउ भन्ने बेला चाहिँ लास्टमा ईमा जाने है त त्यसपछि फेरि ब्याक टु ई कहाँ होला घर बार कहाँ होला गाउँ सो पुरै भर्स चाहिँ यस्तो सुन्यो है त कहाँ होला घर बार कहाँ होला गाउँ चिट्ठी लेखी पठाउलाई के हो तिम्रो नाउँ चिट्ठी लेखी पठाउलाई के हो तिम्रो नाउँ कहाँ होला घर बार कहाँ होला गाउँ यो पार्टमा चाहिँ हाम्रो पावर कर्ड खेलाएको छ है त पावर कर्ड चाहिँ सी डी अनि ई अब यसको फिङ्गर पोजिसन चाहिँ फिफ्थ स्ट्रिङको थर्ड फ्रेट अनि फोर्थ स्ट्रिङको फिफ्थ फ्रेट है त यो भनेको सी पावर कर्ड हो अनि यसलाई दुई स्टेप सार्दा डी अनि यसलाई दुई स्टेप सार्दा ई सो यसो कसरी बजाउने भन्दाखेरि हल्का पाम म्युटिङ राखेर तपाईँले डाउन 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 अप गर्ने है त अनि त्यसपछि ईमा चाहिँ डाउन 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 यस्तो गर्ने अब तपाईँहरूलाई पावर कर्ड्स बजाउन गाह्रो लाग्छ भने चाहिँ सेम कुरालाई ओपन कर्ड्स पनि बजाउन सक्नुहुन्छ यसरी सो होल गीतमा चाहिँ लाइक यही कर्ड प्रोग्रेसन गइरहेको छ है अब अरू भर्सहरूमा पनि सेम कर्ड प्रोग्रेसन गएको छ कतै पनि केही चेन्ज छैन है त सो अर्को एउटा प्याराग्राफ चाहिँ म तपाईँहरूले सुनाइन्छु हिमाल सुली पल्लोपट्टि छेनछेन गर्ने खोला लुकी चोरी लाउँछु माया बिन्ती नभन्नु होला लुकी चोरी लाउँछु माया बिन्ती नभन्नु होला हिमाल सुली पल्लोपट्टि छेनछेन गर्ने खोला सो यही नै थियो है गीतको लेसन चाहिँ आई होप तपाईँहरूले लेसन चाहिँ बुझ्नुभयो होला र केही बुझ्नुभएको छैन भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ र त्यस्तै गरी भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला